आलु र तरकारी अब बारीमै कुहिएर फाल्नुपर्ने अवस्था हट्ने भएको छ। सडककै कारण वर्षेनी तरकारीबाट घाटा बिहोर्दै आएका किसानलाई अब पनि सडक सञ्जालले पनि सहज बनाइदिने भएको हो। हेरौँ यो रिपोर्ट। सडककै कारण उत्पादित तरकारी र आलु बिक्री वितरण गर्न नसकेका सैलुङका किसानलाई अब भने सहज हुने भएको छ। करिब 17 किलोमिटर मुडे बाखुर कालापानी सडक कालोपत्रे हुने भएपछि सैलुङका किसानले उत्पादन गरेको तरकारी र आलु बारीमा नै फाल्नुपर्ने बाध्यता हट्ने भएको हो। ठेकेदारले पटक पटक सडक निर्माणको कामलाई अलपत्र छोडिदिँदा यस भेगमा उत्पादित आलु र तरकारीले बजार पाउन सकेको थिएन। आलु बेच्छ, अब बेच्नु त 4-5 लाख नै बेच्छ, अब कसैले अब 2-3 लाख 1 लाख त्यस्तो भने आलु फलेको वर्ष बढी बेच्छ, फल्दैन भने त्यही भयो, गाडी फस्छ, गाडी फसेपछि लाग्नै समस्या पर्छ। कृषि सडक सञ्जाल अन्तर्गत सैलुङ क्षेत्रको रामेछापको डडुवा लगायतका किसानले वर्षेनी सडककै कारण तरकारी आलु निकासीमा समस्या भोग्दै आएका छन्। त्यही सडककै कारणले त नि सबै कुहिएर फाल्नुपर्ने, कति वर्षै पछि कुहिएर फाल्छ नि, उत्पादन पाउँछ कि भन्ने आशा चाहिँ छ। अब ठेकेदार मार्फत ठेक्का तोडेर अहिले सडकलाई प्रदेश सरकारले विशेष प्राथमिकता दिएर अस्फाल्ट प्रविधिबाट निर्माणको लागि काम अगाडि बढाइएको गाउँपालिका अध्यक्ष भरत दुलालले बताउनु भयो। अनुरोध गरेर चाहिँ प्रदेश सरकारले अहिले चाहिँ मुडे बाख्र कालापानी सडक अन्तर्गत 16.5 किलोमिटर चाहिँ यो अस्फल्ट प्रविधि अनुसार चाहिँ पिच गर्ने भनेर भर्खरै चाहिँ ठेक्का निकालेको छ र चाहिँ अब यो सायद 3 वर्षभित्र चाहिँ पिच हुन्छ जस्तो लाग्छ। मोडे बाकुर कालापानी सडकलाई बहुवर्षीय सडक आयोजनाको रूपमा विकास गर्ने योजना रहेको पूर्वाधार विकास कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। पटक पटक ठेक्कामा लिएर सडक अलपत्र पारेर छोडिएपछि अहिले गाउँपालिकाले यसलाई ठेक्का तोडेर गाउँपालिका आफैले यो सडक निर्माणको कामलाई अगाडि बढाएको छ। 21 किलोमिटर सडकमध्ये 16.5 किलोमिटर बहुवर्षीय ठेक्का अन्तर्गत पिच गर्ने योजना गाउँपालिकाले बनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा। रेडियो नेपालले